अर्को सूचना नआएसम्म क्याडेट क्लास अफ। म अब सहायकको र असै भाइहरुका केही क्वेशन्सहरु ग्रामर जन्ने केही छुटेका त्यस्ता ती पार्ट्स अफ स्पीच सेन्टेन्स मेकिङ यस्ता च्याप्टरहरु छन् हैन। म त्यो आज गराउन चाहन्छु है। हेरौं ल क्याडेटकोहरु केही दिन 4-5 दिन बिदा बस्ने। अब हामी अरु सकाएपछि तपाईहरुकोमा फर्किहाल्छौं, नयाँ सूचना आइहाल्छ। ल ल केही छैन, नयाँ विद्यार्थीहरुलाई केही छैन। ल आधी जिन्दगी च्याट लेखेर जाने हो। ल अहिले जे पढाइ हुँदैछ हेरौं। अब हामी दोस्तो हामीलाई एउटा सेन्टेन्स मेकिङ भन्ने एउटा क्वेशन छ है। एउटा च्याप्टर छ यो हाम्रो असैहरुमा, जहाँसुकै छ सेन्टेन्स मेकिङ, वाक्य बनाउने। वाक्य बनाउने बेला जे पनि शब्द आउन सक्छ। डिपेन्ड अन भनेर आयो। ल मानौ डिपेन्ड अन, डिपेन्ड अन। अब तपाईले यसको सेन्टेन्स बनाउनु पर्यो। रिटेनिङ द मिनिङ अफ सेन्टेन्स और मेक सेन्टेन्स। डिपेन्ड अन, वी डिपेन्ड अन, वी डिपेन्ड अन दीपक, हामी दीपकमा भर पर्दछौं। वी डिपेन्ड अन दीपक टु पास द एक्जाम। वी डिपेन्ड अन दीपक टु पास द एक्जाम। We depend on Deepak to pass the exam. Depend on, depend on. We depend on हेरौं त। We depend on Deepak to pass the exam. यो यहाँनेर थियो। We depend on Deepak to pass the exam. वाक्य बनाउने भनेको तपाईलाई नेपालीको जस्तो वाक्य बनाउनु, इंग्लिश पनि त्यही वाक्य बनाउने हो। तर शब्द के आउँछ भन्ने हो कि शब्द चाहिँ के आउँछ भन्ने कुरा हो। त्यसैले वी डिपेन्ड अन दीपक टु पास। सूचना आफ्नो इमेलमा आउँछ है त, इमेलमा आउँछ। ल अर्को नयाँ छुटेको क्लास छुट्ने जति नयाँ ग्रुप आउने बित्तिकै पढिहाल्ने। अहिले अब मेरो यो ट्याग छुट्यो, मेरो टेन्स छुट्यो, मेरो यो छुट्यो, मेरो नेगेटिभ छुट्यो भनेर भएन नि। पढ्दै जाने क्लास भइरहेका हुन्छन्, 12 महिना क्लास हुन्छ त, चिन्तै गर्नु पर्यो नि। जस्तो अब we depend on Deepak to pass the exam। जस्तो अब कहिलेकाहीँ हामीलाई लुज, यो LOSE लुज भन्ने शब्द आउँछ। लुज भनेको हार्नु हो। यो LOSE लुज भन्ने शब्दको अर्थ चाहिँ के हो भने हार्नु हो। I don't want to lose election। I don't want to LOSE lose the election। म चुनाव हार्न चाहन्न। I don't want to lose the election। LOSE lose। I don't want to lose the election। यो lose भन्ने शब्द हो त्यो। जस्तो LOSS loss, LOSS loss भनेको घाटा हो। तपाईहरुले यो lose loss र योलाई घाटा भन्ने शब्द हो। यो घाटा, यो lose loss हो। यो I was in loss in share trading। I was at loss in share trade। म शेयर किन्दा घाटामा थिए। I was at loss, at profit or at loss। I was at loss in share trade। शेयर किन्दा, यो लस भनेको घाटा हो। LOSS लस घाटा हो। अर्को लुज, हामीलाई पुरानो क्वेशन सोधिसकेका क्वेशनहरु नै सोध्न सक्छ। LOOSE लुज। There is a loose sheet of papers। sheet of papers खुकुलो। My new paint is, my new paint is loose। मेरो नयाँ पेन्ट खुकुलो छ। यो LOOSE लुज भनेको चाहिँ खुकुलो। यसरी कहिलेकाहीँ हामी शब्द झुक्किन्छौं। My new pants is loose। कन्फ्युजन भन्ने शब्द आउँछ कहिलेकाहीँ। कन्फ्युजन, I am in confusion regarding my future career।
I am in confusion. I am in confusion regarding my future career. मेरो फ्युचर करियरलाई लिएर म कन्फ्युजनमा छु. I am in confusion regarding my future career. I am in confusion regarding my future career. मेरो फ्युचर करियरलाई लिएर म के छु? कन्फ्युजनमा छु. यसरी सेन्टेन्सहरू लुज. I don't want to lose the election. I was at loss in share trade. Share trade मा म घाटामा थिएँ. My new pants is loose. मेरो नयाँ प्यान्ट खुकुलो छ. I am in confusion regarding my future career. I am in confusion regarding my future career. I am in confusion regarding my future career. मेरो फ्युचर करियरलाई लिएर म के छु? त्यसरी जुनसुकै शब्द पनि हामीलाई सेन्टेन्स बनाउन आउन सक्छ. जुनसुकै शब्द पनि हामीलाई सेन्टेन्स बनाउन आउन सक्छ. जस्तो अब rely on, interested in, interest in, contains, progress, invite to, take up, according to, according to. मैले स्याम्पल देखाउन खोजेको है. मैले जुन शब्द दिए त्यही वाक्य बनाउन आउँछ भन्ने होइन, तर त्यहाँ असैको लिस्टमा हेरौँ. rely on, interest in, contains, progress, invite to, take up, according to. Rely on. They rely on job for survival. They rely on job. They rely on job for survival. बाँच्नको लागि उनीहरू जागिरमा भर पर्छ. They rely on job for survival. यो rely on भनेको पनि भर पर्नु हो. They rely on job for survival. Interest in. I am interested in science. म विज्ञानमा रुचि राख्दछु. I am interested in science. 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 Contains. This book contains news and stories. Contain भनेको त्यो भित्र छ. This book contains news and stories. This book contains news and stories. Progress. Progress भनेको प्रगति. Progress depends on planning. Progress depends on planning and labor. श्रम र योजनामा के गर्छ त? प्रगति भर पर्दछ. Progress depends on planning and labor. Invite to. I want to invite you. I want to invite you to a party. I want to invite you to a party. I want to invite you to a party. I want to invite you. Invite to a party. I want to invite you to a party. Take up. She has taken up a new business. Take up भनेको सुरु गर्नु, सुरुवात गर्नु. She has taken up a new business. She
has taken up a new business, and according to the minister, Nepal is fighting against COVID-19. Nepal is fighting against COVID-19. मैले तपाईलाई वाक्य बनाउने तरिकाहरू सिकाउँदैछु। नेपालीमा पनि हामीले वाक्य बनाउन पढेका छौं। वाक्य बनाउने भन्ने शब्द चाहिँ त्यो हामीलाई सहायक सूचक होस्, एपीएफ होस्, नेपाल पुलिस होस्, तीनतिरै छ यो। अब कोहीले छैन भनेर पनि त्यहाँ च्याटमा लेख्न भ्याए होला हैन। त्यसैले यो हेरौं यसलाई। They rely on job for survival. I am interested in science. यो शब्दको एउटा वाक्य बनाउन आउँछ, सजिलो शब्द आउँछ, तपाईहरुले सुनेकै शब्द आउन चाहिँ। अब असैलाई अघिल्लो वर्ष मुभ इन्टु भनेर आएको थियो। नेपाल प्रहरीको असैलाई अघिल्लो वर्ष वाक्य बनाउने मात्रै दुईटा क्वेशन आएको थियो। एउटा टेन्सको वाक्य बनाउन आएको थियो स्टडी शब्द, अर्को मुभ इन्टु भन्ने वाक्य आएको थियो। I don't want to move into any trouble. म कुनै समस्यामा प्रवेश गर्न चाहन्न। त्यसैले यहाँ rely on, interested in, I am interested in science. This book contains news and stories. यो बुकमा न्यूज र स्टोरी छ। Progress depends on planning and labor. I want to invite you to a party. She has taken up a new business. According to the minister, Nepal is fighting against COVID. यसरी केही शब्दहरू तपाईहरुलाई नोटमा राखेका छन् या बुकमा छन्, ती शब्दहरूलाई प्र्याक्टिस गर्ने है। ल जजसको मधुरो छ आएन, त्यसले के गर्ने, नेट वाइफाई भएपछि पढ्न सुरु गर्ने। एकछिन है। यसरी त्यसलाई हामीले हेरौं। जस्तो सेन्टेन्स मेकिङ भन्ने बित्तिकै त्यो कुरालाई ध्यान दिनुपर्छ। जे पनि आउन सक्छ सेन्टेन्स मेकिङ भन्ने कुरा। मैले अब धेरै यसलाई तपाईहरुलाई भन्न चाहिन। जस्तो सेन्टेन्स मेकिङ, गेट अप भनेर वाक्य बनाऊ भनेर आयो। गेट अप भनेको उठ्नु। आई गेट अप at 5 AM every morning. I get every morning. Get up भनेको चाहिँ के त? Get up भनेको उठ्नु या बिउजन। I get up at 5 AM every morning. I get up, हेर्नुस् यो get up भनेको बिउजन हो। त्यसैले अब cancel भनेर आयो शब्द। The game is cancelled. The game is cancelled due to rainfall. The game is cancelled due to rainfall. त्यसपछि trouble. Don't put me into trouble. मलाई समस्यामा नपार।
Don't put me into trouble. Don't put me into trouble. Don't put me into trouble. मलाई समस्यामा नपार. Don't put me into trouble. Don't put me into trouble. Trouble. Don't put me into trouble. मलाई समस्यामा नपार. I get up at 5 a.m. every morning. The game is cancelled due to rainfall. The game is cancelled due to rainfall. Don't put me into trouble. मलाई समस्यामा नपार. Don't put me into trouble. This is trouble. Don't put me into trouble. Don't put me. जसले सेन्टेन्स बनाउँदाखेरि त्यो शब्दलाई रिटेनिङ द मिनिङ भनेर धेरै विद्यार्थीले मलाई म्यासेजमा लेख्नुहुन्छ. रिटेनिङ द मिनिङ भनेको वाक्यको अर्थ लाग्ने गरी वाक्य बनाउनुस् भनेको के. सर यो रिटेनिङ द मिनिङ भनेको के भनेर म्यासेन्जरमा सोध्नुहुन्छ. अनि विद्यार्थीहरूको बानी कस्तो छ भने स्पेलिङ सोध्नुहुन्छ, गुगलमा गएर चेक गरे पनि त हुन्छ. त्यो पनि स्पेलिङ धरि सोध्नुहुन्छ हैन. सर यो शब्दको नेपालीमा के भन्नुहुन्छ, गुगलमा गएर ओड अनि नेपाली भनेर लेख्ने बित्तिकै सिधै नेपालीमा मिनिङ आउँछ. त्यस्तो बच्चा कुराहरू सोध्नु पर्दैन. रिटेनिङ द मिनिङ भनेको के रहेछ त भन्दाखेरि तपाईहरुले बुझ्नु पर्यो त्यो यो भनेको चाहिँ सेन्टेन्स बनाउने. अनि मैले पढाइसकेको केही च्याप्टरहरू जस्तो विद्यार्थीहरूले हामीले पढेनौं भन्नेसम्म म्यासेन्जरमा क्वेशनहरू लेखिरहेका छन्. जस्तो मैले ती आज बच्चा च्याप्टर सबै सकाउँछु. सफिक्स भनेको के भनेर पनि एउटा विद्यार्थीले प्रश्न गरेका छन्. मैले यो तपाईहरुलाई अस्ति डेरिभेटिभ सम्म पढाइसकेका थिएँ. सफिक्स भनेको प्रत्यय, शब्दको पछाडी. यो हाम्रो एपीएफ यो तीनवटालाई नै हेरौं. यो पार्ट्स अफ स्पीचमा छ, यो सिलेबसमा कहाँ छ भनेर हेर्न पर्दैन. यो तपाईहरु सबैकोमा हुन्छ. शब्दको पछाडी केही भाषिक इकाइ थप्नुलाई थप्नु सफिक्स हो. सफिक्स गरी वाक्य बनाउनु हो. यो सफिक्स को आफ्नै अर्थ चाहिँ हुँदैन. फेरि यो सफिक्स भनेको जे पनि लाग्न सक्छ. ERASE इरेज भयो हैन. यसमा तपाईले ER लगाइदिनुस्. तपाईलाई एक्जाममा यसरी क्वेशन आउँछ. SUFFIX सफिक्स भनेर आउँछ. ERASE इरेज भनेको इरेजर, मेट्ने इरेजर. तपाईहरु इलेजर भन्नुहुन्छ नि, इलेजर हो. त्यो इलेजर भनेको यही हो. इरेजमा ER लागिसकेपछि के हुन्छ, इरेजर. जस्तो PLAY प्ले, PLAY प्ले, प्लेमा सफिक्स लागिसकेपछि के हुन्छ त, PLAYER प्लेयर. डाइरेक्ट, DIRECT डाइरेक्ट, यसमा के हुन्छ, DIRECTOR डाइरेक्टर. हेर्नुस्, डाइरेक्टर. डाइरेक्टमा के हुन्छ, डाइरेक्सन, DIRECTION, ION पनि लाग्दो रहेछ नि त डाइरेक्सन भन्नलाई. जस्तो INFORM इन्फर्म. अब तपाईले सफिक्स लाउनु पर्यो. सफिक्स भनेको प्रिफिक्स भएको भए अगाडि लाउनु हुन्थ्यो, सफिक्स पछाडी लाउने. इन्फर्मबाट इन्फर्मेसन, इन्फर्मेसन. तर एउटा कुरा के बुझ्ने भने सफिक्स लगाउँदा यस र इएस लगाउने चाहिँ होइन. फेरि सफिक्स लगाउँदा यस, इएस, इडी र आइएनजी लगाउने होइन. त्यो भन्दा बाँकी यहाँ नोट लेखौं त. सफिक्स लगाउँदा एनओटी नोट, SUFFIX सफिक्स लगाउँदा यस, इएस, त्यसपछि आइएनजी, इडी लगाउने होइन. यो चारवटा तपाईले लगाउने होइन. यो चारवटा चाहिँ लगाउने होइन है. यो चारवटा चाहिँ लगाउने होइन. सफिक्स लगाउँदा यस, इएक्स, त्यसपछि आइएनजी र इडी लगाउने होइन. जसले सफिक्स लगाउन चाहन्छ उसले यो शब्दहरू लगाउने होइन. जस्तो अब मैले ओल्ड लेखेँ अनि सफिक्सहरू केही एक्जाममा सोध्न सक्ने शब्दहरू लेख्छु मैले. हेर्नुस्,
यहाँ ओल्ड लेखेँ अनि यहाँ न्यू ओल्ड लेख्छु मैले नयाँ शब्द लेख्छु ओल्ड र न्यू ओल्ड र के लेख्छु त न्यू ओल्ड ओल्ड र न्यू ओल्ड जस्तो PLAN प्लान प्लानबाट नयाँ शब्द के भन्छ प्लानबाट प्लानर PLANNER प्लानर PLANNER प्लानमा ER जोड्यो भने प्लानर भन्छ PLANNER प्लानर कम्फर्ट COMFORT कम्फर्ट पछाडी थप्नुस् पछाडी अब तपाईले COMFORTABLE कम्फर्टेबल COMFORTABLE कम्फर्टेबल कम्फर्टेबल कम्फर्ट को के हुँदो रहेछ त कम्फर्टेबल कम्फर्ट को कम्फर्टेबल जस्तो कहिलेकाहीँ एबल ABLE एबल पछाडी थपेर नयाँ शब्द बनाउने ILTY एबिलिटी ABILITY एबिलिटी मैले कुन शब्द थप्ने पनि अहिले भन्छु CONFUSE कन्फ्युज कन्फ्युजन CONFUSION कन्फ्युजन कन्फ्युज कन्फ्युजन कन्फ्युज कन्फ्युजन complete COMPLET complete COMPLETION completion ILY ISE JT LY यस्तो लाग्छ LUCK lock LUCKY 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 PLAN plan PLANNER planner comfort comfortable able ability confuse confusion complete completion lock lucky lock lucky LY पनि हाम्रो लाग्छ जस्तो ह्याप्पी भन्ने आयो तपाईले ह्याप्पीलाई NESS गर्नुस् अन्तिम अक्षर आई छ भने आईलाई ह्याप्पीमा NESS HAPPINESS happiness अर्को मानव गुड भन्ने शब्द आयो GOOD गुड गुडनेस गुडको गुडनेस भयो पोलाइट POLIT पोलाइट तपाईले यसलाई POLITLY पोलाइटली आखिर जे शब्द आए पनि के बुझ्ने भन्दाखेरि मैले सफिक्स लगाउँदा शब्द भन्दा पछाडी अर्को केही कुरा थप्न पर्छ त्यो शब्दले के होस् त नयाँ शब्द दियोस् केही शब्द दिनुपर्छ जस्तो पोलिटिक्स भयो पोलिटिक्सलाई त अब नयाँ शब्द के बनाउने POLITICS पोलिटिक्स पोलिटिकल POLITICAL पोलिटिकल पोलिटिकल पोलिटिक्स को पोलिटिकल पोलिटिक्स को पोलिटिकल पोलिटिक्स को पोलिटिकल GHIJK त्यो पोलिटिक्सलाई हामीले के भन्यौं त पोलिटिकल भन्यौं पोलिटिकल यो यसरी हामीले यहाँ हेरौं त यो कुरालाई यसरी सफिक्स भन्ने बित्तिकै EALIGY सफिक्स के हुन् त सफिक्स लगाउँदा नोट सफिक्स लगाउँदा वाक्यमा सरी शब्दमा सफिक्स लगाउँदा शब्दमा ER ION LY Y INGLY AL CAL TION IJT ISE आदि थप्ने यो शब्दहरु यो एउटा लिस्ट हुन्छ यो शब्द पछाडी थप्ने जस्तो तपाईहरु नेपालीमा केन्द्र प्लस इए केन्द्रीय यस्तो गर्नुहुन्छ नि माया प्लस आलु मायालु इए
शब्दबाट मुख्य शब्दबाट नयाँ शब्द बनाउने प्रक्रिया के हो? सफिक्स हो। यसलाई ध्यान दिउँ, सजिलै शब्द आउँछ, त्यसलाई तपाईहरु सक्नुहुन्छ। सफिक्स गर्न हामीलाई केही गाह्रो हुन्न। त्यसपछि अब एडजेक्टिभ भन्ने शब्द हेरौँ। एडजेक्टिभ एनआईडी सहायकहरुलाई एडजेक्टिभ। एडजेक्टिभ भनेको कुनै शब्द अगाडि थपिदिने, त्यसको विशेषता जनाउने शब्द थपिदिनु पर्यो। एडजेक्टिभ भनेको के त? नाउन अगाडि प्रयोग हुने शब्द एडजेक्टिभ हो। नाउन अगाडि प्रयोग हुने शब्द एडजेक्टिभ हो। नाउनको विशेषता बताउने एडजेक्टिभ भनेको विशेषण। यो पार्ट्स अफ स्पीचबाट है, यो पार्ट्स अफ स्पीचको कुरा हो। नाउनको विशेषता बताउने शब्द, नाउनको विशेषता बताउने शब्द, नाउनको विशेषता बताउने शब्द एडजेक्टिभ हो। एडजेक्टिभ हो नाउनको विशेषता बताउने शब्द। यदि कुनै शब्दले आफ्नो पछाडि नाउन लिन्छ भने त्यो शब्द एडजेक्टिभ हो। यदि कुनै शब्दले आफ्नो पछाडि नाउन लिन्छ भने, आफ्नो पछाडि नाउन लिन्छ भने त्यो शब्द एडजेक्टिभ हो। अब एडजेक्टिभबाट प्रश्न आइहाल्यो भने कस्तो आउँछ त? प्राय प्रश्न नआउन पनि सक्छ, आइहाल्यो भने कस्तो आउँछ त? अब यहाँ हेरौँ, त्यो कुरा पनि हामीले सिक्न पर्छ। जस्तो आई हैव अ ज्याकेट भनेर आयो, ज्याकेट। अब तपाईलाई यहाँ सोध्यो एड एडजेक्टिभ, एड एडजेक्टिभ भनेर सोध्यो। तपाईले एउटा एडजेक्टिभ थप्न पर्यो। मसँग ज्याकेट छ। कस्तो ज्याकेट छ त? कुन ज्याकेट छ? यो तपाईले एउटा एडजेक्टिभ थप्दिनु पर्यो। यदि एडजेक्टिभ भन्ने शब्द आयो भने विशेषण थप्नु, ज्याकेटको अगाडि थप्नु पर्यो। जस्तो मैले तपाईहरुलाई मोडिफाई गर्ने बेलामा एनआईडी का भाइहरुलाई मात्रै मोडिफायर छ, हाम्रो अरुमा मोडिफायर छैन। आई हैव अ लङ ज्याकेट, आई हैव अ रेड ज्याकेट, आई हैव अ कलरफुल ज्याकेट, जे थपे पनि हुन्छ। आई हैव अ लङ ज्याकेट गरे पनि भयो। हेर्नुस् है, एउटा शब्द थपिदिने। मसँग लामो ज्याकेट छ। कस्तो ज्याकेट? लामो ज्याकेट छ। आई हैव अ कलरफुल ज्याकेट, आई हैव अ रेड ज्याकेट। तपाईले यो एउटा शब्द थपिदिने, कुनै पनि वस्तुको विशेषता जनाउने शब्द थपिदिने। एडजेक्टिभ थप्दा यसको विशेषता बताउने शब्द थप्ने। एडजेक्टिभ थप्दा, जस्तो यो प्रश्न यो प्याटर्नमा आयो, तपाईलाई थप्न पर्ने छ एडजेक्टिभ भने एडजेक्टिभ थप्दा नाउनको विशेषता जनाउने शब्द थप्ने। नोट लेखौं, एडजेक्टिभ थप्दा, नोट, एडजेक्टिभ थप्दा, एडजेक्टिभ थप्दा दिइएको नाउनको विशेषता जनाउने शब्द थप्ने। विशेषता जनाउने शब्द थप्ने। एडजेक्टिभ थप्दा दिइएको नाउनको विशेषता जनाउने शब्द थप्ने। मैले अहिले ज्याकेटको विशेषता जनाउने शब्द थपे। मसँग लामो ज्याकेट छ, मसँग रंगीन ज्याकेट छ, कलरफुल छ, मसँग रातो ज्याकेट छ। एउटा प्रश्न तपाईलाई यसरी आउन सक्छ। एडजेक्टिभ थप्नु पर्यो। जस्तो सीता इज गर्ल भनेर आयो। मानौ सीता इज अ गर्ल। अब तपाईले उ कस्ती गर्ल हो त यो? एड एडजेक्टिभ। यहाँ तपाईले एउटा एडजेक्टिभ थप्नु पर्यो। यो हाम्रो एडजेक्टिभ थप्नु पर्यो। सीता इज गर्ल। सीता केटी हुन्। कस्ती केटी हुन्? अग्ली केटी हुन्, नराम्री केटी हुन्, राम्री केटी हुन्, काली केटी हुन्, गोरी केटी हुन्, नेपालकी केटी हुन्,
भारतकी केटी हुन्, कस्ती केटी हुन् त? यो कस्ती केटी हो, यसको अगाडि तपाईले एउटा विशेषता थप्नु पर्ने हुन्छ। सीता इज अ टल गर्ल। सीता इज अ टल गर्ल। यसरी तपाईहरुले एउटा काम एडजेक्टिभमा त्यो हो। अस्ति मैले एडभर्ब भन्ने सिकाइसकेको छु। तपाईहरु पढ्नुभयो पढ्नु भएन त्यो मलाई थाहा भएन। एडभर्ब मैले मजाले सिकाइसकेको छु। तपाईलाई एलवाई थपेर एडभर्ब बनाउन सिकाएको छु। मैले नाउनको बेलामा केही 8 10 10 12 वटा जति शब्दहरु तपाईहरुलाई प्लुरल बनाउन आउने शब्दहरु लेखाइदिएको पनि छु होला। अब अर्को क्वेशन छ हामीलाई सी। I had 3 books last month. You 3. The underlined word is. यो अंडरलाइन गरेको शब्द कुन हो? तपाईहरुले पद वर्ग भनेर नेपालीमा पढ्नुहुन्छ पद वर्ग भनेर। द अंडरलाइन्ड वर्ड इज। अंडरलाइन गरेको शब्द कुन हो? 3। मसँग कतिवटा बुक छन्? 3 वटा। किताब भन्दा अगाडि आयो। त्यसैले कहिलेकाहीँ पद वर्ग छुटाउन पनि आउँछ। 3 भनेको एडजेक्टिभ हो। 3 भनेको एडजेक्टिभ हो। कहिलेकाहीँ पद वर्ग छुटाउन पनि आउँछ। They are lucky students. They are lucky students. उनीहरु lucky students हुन्। They are lucky students. Word category of the underlined word. Underlined word. अब तपाईलाई अंडरलाइन गरेको शब्दको वर्ड क्याटेगोरी भन्छ। वर्ड क्याटेगोरी भनेको पद वर्ग छुटाउने, नाउन भर्ब एडजेक्टिभ छुटाउने। अब स्टुडेन्ट भन्दा अगाडि लक्की आएको छ भने यो लक्की के हो त? यो पक्कै पनि एडजेक्टिभ हो। लक्की पक्कै पनि एडजेक्टिभ हो। दे आर लक्की स्टुडेन्ट्स। लक्की भनेको के हो त? एडजेक्टिभ हो। लक्की एडजेक्टिभ हो। कहिलेकाहीँ यसरी पनि आउन सक्छ। She made an intelligence decision अनि ब्राकेटमा एडजेक्टिभ भनेर आयो। एडजेक्टिभ यो ब्राकेटमा दिएको शब्दलाई एडजेक्टिभ बनाउनु पर्छ। She made an intelligent INTELLIGENT यसलाई तपाईले यो ब्राकेटमा दिएको शब्दलाई एडजेक्टिभ बनाउनु पर्यो। एडजेक्टिभबाट प्रश्न आउँदाखेरि के गर्दो रहेछ त? एउटा त एडजेक्टिभ थपिदिने, एउटा एडजेक्टिभ बनाउने, अर्को चाहिँ पद वर्ग छुट्याउने। यो 3 थरीका प्रश्न आउँदा रहेछन्। She made an intelligent decision. She made an intelligent decision. She made an INTELLIGENT. She made an intelligent decision. ल सी मेड एन यसरी हामीले के गर्यौं त? एडजेक्टिभ भनेको कुरा गर्यौं। एडजेक्टिभबाट यो कुराहरु गर्ने। पार्ट्स अफ स्पीच भनेर धेरैले सोध्नुहुन्छ। पार्ट्स अफ स्पीच भनेकै नाउन भर्ब एडजेक्टिभ प्रोनाउन, त्यसलाई हामी पार्ट्स अफ स्पीच भन्छौं। पार्ट्स अफ स्पीच त्यो हो। अब कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ प्राय त आउँदैन, सिंगुलर र प्लुरलबाट नाउनबाट हेर्नुस्। कहिलेकाहीँ सिंगुलर र प्लुरल आइरहेको छ नाउनबाट। यसबाट म तपाईहरुलाई केही मात्रै लेखाउँछु, धेरै लेखाउँदिन। हामीलाई एक्जाममा आउने प्लुरल नाउन यो तपाईहरुलाई मैले पहिला पनि लेखाइसकेका हुनुपर्छ यो। अब मैले तपाईहरुलाई र्याप अप गर्नतिर लगे। अब हामी यस्तै प्यासिभहरु के सरी प्यासिभ र नेपाल पुलिसलाई भएन त्यो। यहाँ हेरौं अब सिंगुलर नाउन भर्सेस प्लुरल नाउन। यो केही शब्दहरु यसमा 15 वटा जति शब्द कण्ठ गर्नुपर्छ। चाइल्ड को चिल्ड्रेन, MAN, MAN,
WOMAN woman, WOMEN woman, ठीक छ। OX ox भनेको गोरु, OXEN EN OXEN, BENCH bench, BENCHES benches, child children, man man, woman woman, ox oxen, bench benches, bench benches। त्यसपछि हामीलाई बढी आइरहेको क्वेशन्स भनेको MOUSE माउस, MICE माइस, DEER डियर, यो डियर को डियरै हुन्छ, FISH फिश, FISH फिश, SHEEP sheep, SHEEP sheep, these are the same words, child children, man man, woman woman, ox oxen, bench benches, mouse mice, deer deer, fish fish, sheep sheep। लेखौं यो मैले पढ्ने तरिका मात्रै सिकाउने यो पार्ट्स अफ स्पिचमा। मेरो असै बुकमा जति छन् तपाईहरुले देख्नु भएको छ नि, असै बुक भन्ने धेरैले काठमाडौँबाट मगाउने, यहाँ कोलम्बियामा पाइन्छ त्यो असै बुक, त्यसमा यो पार्ट्स अफ स्पिच सबै राखिएको हुन्छ। सिनोनिम एन्टोनिम पढ्नु पर्दैन, त्यो दुनिया जे पनि आउन सक्छ। सिनोनिम एन्टोनिम मैले पढाउँदिन, जे पनि आउन सक्छ। त्यो त्यस्तो शब्द सिनोनिम एन्टोनिम पढेर साध्य हुँदैन। त्यो हजारौंवटा शब्द छन्, 1 लाखवटा शब्द छन्, यही आउँछ भन्ने फिक्स हुँदैन। तर यस्ता यो सिंगुलर प्लुरल प्रिफिक्स सफिक्स सिंगल वर्ड भनेको चाहिँ बुकमा जे छ त्यही आउँछ। बुकमा तपाईहरुले जे पढ्नुहुन्छ त्यही आउँछ। त्यसैले यो तपाईहरुले मेरो असै बुक हेर्नु भएको छ नि कि छैन? यो बुक यो तपाईलाई यो मैले भनिसकेको छु, यो बुक सबैले लगाएर पढ्नु है। अब यहाँ कति कुराहरु क्लासमा पढाउन भ्याइदैन, यहाँ भएका ग्रामरका क्वेशन सबै एउटा नछोडिकन प्र्याक्टिस गर्ने। यो बुक सबैले कोलम्बियामा पाइन्छ, देशमा अन्त कहीँ पनि पाइँदैन। कसैलाई चाहियो भने मलाई मेसेन्जरमा खबर गर्ने, हामी कुरियर गरेर पठाउँछौँ। अहिले 1-2 दिनपछि कुरियर खुल्दैछ। यहाँ भएका असै पढ्न चाहने नेपाल पुलिसका विद्यार्थीले जसरी पनि कण्ठ गर्ने। यो किताब पढ्ने कुरामा 400 रुपैयाँको बुकमा कुनै कम्प्रोमाइज नगर्ने, कुनै त्यो कम्प्रोमाइज नगर्ने। त्यो कोलम्बियाको नोट पढेर पुग्दैन, यसमा जति छन् त्यो कुरा ध्यान दिने। त्यो एकदमै ध्यान दिनुपर्छ तपाईहरुले। चाहे सिंगुलर प्लुरल हुन्, जुनसुकै कुराहरु पढ्दा पनि यहाँ भएका सबै क्वेशन्सहरु धेरै छन्। अभ्यास छ, 2000 पुराना क्वेशनहरुको सोलुसन छ, सबै कुरो छ। त्यसैले अब अर्को हेरौं, मैले यसमा फेरि अझै गराए क्राइसिस, CRISIS क्राइसिस, यसको प्लुरल अन्तिममा SIS छ भने CRISIS गर्ने। एनालिसिस, एनालिसिस, ANALYSIS एनालिसिस, LOUSE लाउज, माउसको जस्तै मुसोको जस्तै, LIC लाइस, TOOTH टुथ, टुथको के हुन्छ त? बीचमा दुईटा ओ आयो भने दुईटा हिट। FOOT फुट, यसको प्लुरल हुन्छ FEET फिट। त्यसले यो शब्दहरुलाई हेर्न चाहिँ पर्छ तपाईहरुले। जस्तो अब फर्मुला, FORMULA, फर्मुला, FORMULAE फर्मुली। यसरी हामीले के गरिरहेका हुन्छौं त? सिंगुलर प्लुरल गरिरहेका हुन्छौं। तपाईहरुले यो सिंगुलर र प्लुरललाई हेर्ने, यो शब्दहरु मध्ये प्राय यही नै आउँछ। यतिबाट तपाईहरुले अब म्यान वुमन भइ नै हाल्यो, यो सकिन्छ। हेर्नुस्,
यो शब्दहरू सिंगुलर प्लुरल कन्ठ गर्ने। नाउन भनेको के रहेछ त भन्दाखेरि सिंगुलर र प्लुरल नै नाउन हो भन्ने बुझ्नुपर्छ। सिंगुलर र प्लुरललाई नाउन हो भन्ने बुझ्नु। र अब एक्जाममा कहिलेकाहीँ एक्जाममा के गर्ने भन्ने शब्द आउँछ। कहिलेकाहीँ एक्जाममा शब्द तपाईहरुलाई दिन्छ अनि एक्जाममा शब्द दिइसकेपछि कहिलेकाहीँ शब्द बनाउन सक्ने हुनुपर्छ। पार्ट्स अफ स्पीच भनेको शब्द हो। यो पार्ट्स अफ स्पीच भनेको चाहिँ पार्ट्स अफ स्पीच भनेको तपाईहरुलाई नाउन, नाउन, भर्ब, प्रोनाउन, नाउन, भर्ब, प्रोनाउन, एडजेक्टिभ, एडजेक्टिभ, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन, यिनीहरू यस्तो यस्तो चाहिँ हुने। तपाईहरुलाई अब एडभर्ब पढाइसक्यो, प्रिपोजिसन पढाइसक्यो, एडजेक्टिभ हो, प्रोनाउन, भर्ब, नाउन, यिनीहरूलाई हामीले के भन्छौं त पार्ट्स अफ स्पीच भन्ने हो के। पार्ट्स अफ स्पीच भनेको के सर भन्नुहुन्छ। तर यो पार्ट्स अफ स्पीचबाट त्यति धेरै प्रश्न चाहिँ आका छैनन्। तर एनआईडी सहायकलाई चाहिँ पार्ट अफ स्पीचबाट 2 नम्बर भन्दा बढी क्वेशन आउँछ। एनआईडी सहायकलाई चाहिँ बढी क्वेशन्स आएको छ। नेपाल प्रहरीलाई चाहिँ पार्ट्स अफ स्पीचबाट यो प्रश्न आउँछ, प्रिपोजिसन। नेपाल प्रहरीलाई पार्ट्स, नेपाल प्रहरी र एपीएफ लाई पार्ट्स अफ स्पीचबाट प्रिपोजिसन आएको छ। त्यही भएर यो बाँकी क्वेशनहरु तपाईहरुले कहिले पनि देख्नु भएन। सर यो पार्ट अफ स्पीचको क्वेशन कुन भनेर सोध्नुहुन्छ के। पार्ट अफ स्पीचको क्वेशन कुन सर भन्नुहुन्छ। त्यही भएर त्यो पार्ट अफ स्पीच भनेको रिलेटिभ प्रोनाउन पनि पार्ट अफ स्पीच हो नि त। पार्ट्स अफ स्पीच भनेको रिलेटिभ क्लज पनि पार्ट अफ स्पीच हो नि साथीहरु। प्रोनाउन भनेको त रिलेटिभ क्लज पनि हो नि त। जस्तो अब हेरौं, मैले प्रोनाउनबाट केही क्वेशन्सहरु गराउन चाहे। प्रोनाउनबाट केही क्वेशन्स हेरौं है। आउने म 4-5 वटा गराउँछु। दिस इज माई, माइन, एउटा चाहिँ यसरी छानिने आउँछ। दिस इज माई, माइन, हिम, हर बुक। दिस इज के हुन्छ अब यसलाई हर होइन दे। दिस इज माई, माइन, हिम, दे बुक। तपाईहरुले पढेर मिलाउनुहुन्छ। दिस इज माई बुक, दिस इज माई बुक, दिस इज माई बुक। यो माइन हुँदैन। यो माइन भनेको त वस्तु भन्दा पछाडी लाग्छ। दिस बुक इज माई माइन। यहाँ माइन, माई अनि वस्तु, माई अनि वस्तु, वस्तु पछाडी माइन। हेर्नुस्, माई पछाडी वस्तु, वस्तु अनि एमआई अनि माइन। दिस इज माई हाउस, दिस हाउस इज माइन। यहाँ धेरै बुझ्नुपर्छ। दिस इज माई हाउस, यो मेरो घर हो। दिस हाउस इज माइन। तपाईहरुले माई र माइनमा के फरक छ पनि बुझ्नु भएको छैन। माई वस्तुको अगाडि लाग्दछ, माइन वस्तु पछाडी लाग्दछ। यो धेरै विद्यार्थीले नबुझेको यो पनि हो। अरु तपाईहरुले बुझ्नुहुन्छ। माई वस्तु अगाडि लाग्दछ, अगाडि लाग्दछ। एमआई अनि माइन वस्तु पछाडी लाग्दछ, वस्तु पछाडी लाग्दछ। धेरैले नबुझेको माई र माइनमा के फरक सर भनेर सोध्नुहुन्छ। यो कुराहरु बुझ्नु भएको छैन। जस्तो अस्ति हामीले एउटा कमन प्रोनाउन भनेर पढ्यौं है। कमन प्रोनाउन भनेर पढ्यौं नि। आई एम दीपा भिजिटेड पोखरा। मैले र दीपाले पोखरा भ्रमण गर्यौं। टाइम देयर, we had time there। यहाँ एउटा शब्द तपाईहरुले प्रोनाउन राख्नु पर्यो। प्रोनाउन
अब यो प्रोनाउन भर्न पर्यो। यही शब्दलाई हेरेर प्रोनाउन राख्ने। यो म र दिपालाई मिल्ने प्रोनाउन राख्नुपर्छ। म र दिपालाई मिल्ने प्रोनाउन के हो? म र दिपाले पोखरा भ्रमण गर्यौं। यहाँ तपाईले ल्याएर प्रोनाउन राख्नुपर्ने भयो। प्रोनाउन राख्नु पर्यो। म र दिपालाई मिल्ने प्रोनाउन भनेको हामी। म र दिपा दुईजना हामी गयौं। अब यसको एन्सर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसको एन्सर चाहिँ I and Deepa visited पोखरा। अब यस्तो क्वेशनमा चाहिँ I and Deepa visited पोखरा। I and Deepa visited पोखरा। I and Deepa visited पोखरा। यसलाई अब के भयो त? we गर्ने। we had a nice time there। we had a nice time there। I and Deepa visited पोखरा। we had यहाँनिर हेर्नुस् त दुवैलाई मिल्ने प्रोनाउन we हो। Sagar and my uncle call me close to me। अब यहाँ चाहियो प्रोनाउन। यहाँ प्रोनाउन भर्नु पर्यो। सागर र मेरो अङ्कल तिनीहरू, तपाई होइन। सागर र मेरो अङ्कल भने तपाई पनि होइन। मैले तपाईलाई ट्याग क्वेशन पढाउँदाखेरि भनेको थिएँ यदि दुईवटा प्रोनाउन मध्ये एउटा प्रोनाउन आई र उई भए उई गर्ने भनेर पढाएको थियो ट्याग क्वेशन। अब कतिलाई याद छ? सागर र मेरो अङ्कल तपाई होइन, यहाँ पनि THY दे प्रयोग गर्ने। यहाँ दे प्रयोग गर्ने। अब यसको एन्सर के हुन्छ त? THY दे प्रयोग गर्ने। एकचोटी मैले तपाईलाई ट्याग क्वेशन मैले एकचोटी हल्का रिमाइन्ड गर्न चाहे। ट्याग क्वेशन पढ्दा हामीले के पढ्यौं भन्ने हेर्नुपर्छ। ट्याग क्वेशन पढ्दा मैले के भनेको थिएँ भने I and C are happy। यहाँ हेरौं ट्याग क्वेशन। I र C दुईवटा मध्ये एउटा आई र उई भयो भने उई गर्ने। म र सीता उनी हामी हुन्छ। म र त्यो केटी दुईजना हुने बित्तिकै हामी हुन्छ। aren't we we and they फेरि दुईवटा मध्ये एउटा उई र दे आई र उई मध्ये एउटा छ भने उई नै गर्ने। आई र उई मध्ये एउटा छ भने उई नै गर्ने भनेर पढाएको थियो। we and they went पोखरा। we and they went पोखरा। we and they went पोखरा। didn't के भयो त यो? didn't we भयो। ठीक छ। she and he सी र ही भने तपाई हो। सी र ही भने त्यो केटी पनि तपाई होइन, त्यो केटो पनि तपाई होइन। दुईजना मध्ये एकजना पनि आफू होइन भने सी एन्ड ही आर डान्सिङ। अब यसलाई तपाईले के गर्ने त? aren't they सी एन्ड ही डान्सिङ aren't they। त्यसैले यसमा aren't we didn't we तर यसमा दे आयो नि। त्यसैगरी प्रोनाउन पनि हामीले राइट रूपमा प्रयोग गर्न सिक्नुपर्छ। कुन ठाउँमा कुन प्रोनाउन राख्ने भन्ने कुरालाई प्रोनाउन भनिन्छ। हामीले त्यो ठाउँलाई हामीले प्रोनाउन भन्न खोजेको त्यो हो के। कहिलेकाहीँ प्रोनाउन यसरी आउँछ, यु क्यान डु इट। यो तपाईलाई यो योरसेल्फ र योरसेल्फमा के फरक छ? यु क्यान डु इट योरसेल्फ यो सिंगुलर प्रयोग गर्ने। यो योरसेल्फ भनेको प्लुरल हो। यु क्यान डु इट योरसेल्फ। यु क्यान डु इट योरसेल्फ। ल आज क्लास सकिन लाग्यो। तपाईहरुलाई म घरमा एउटा ट्रान्सलेसनको होमवर्क दिन्छु। हाम्रो क्लास पढिरहन्छौं हामी। तपाईहरुको इंग्लिश पास नहुने बेलासम्म पढ्छौं। क्लास छुटेको चिन्ता नगर्ने। पछि क्लासहरु हुन्छन्, दोहोराएर क्लास हुन्छन्, अर्को ग्रुप फेरि सुरु हुने बेला भइसक्यो। सबै जनाले त्यो ग्रुपमा नि पढ्न पाउनुहुन्छ। कसैको एडमिसन चलिरहेछ, कोही पढिरहेछन्, कोही घर बसिरहेछन्। यो केही होइन, यो पढाइ भइ गर्छ, पढिरहने। आफू चाहिँ पढिरहने। कहिले के पढाइ हुन्छ, कहिले के पढाइ हुँदैन चिन्ता नलिने।
तपाईहरुले जतिचोटि पनि पढ्न पाउनुहुन्छ। इंग्लिश र आईक्यू जतिचोटि पढे पनि हुन्छ। मैले तपाईहरुलाई अब एउटा ट्रान्सलेसनको होमवर्क दिएँ। नेपालमा अहिले प्राकृतिक विपत्तिहरू बढ्दै छन्। हिजो सिन्धुपाल्चोक जिल्लामा बाढीले 50 जना जतिको हत्या गर्यो। उक्त बाढी र पहिरो प्राकृतिक विनाशको एक उदाहरण हो। कतिपय प्राकृतिक विनाश मानिसका गल्तीका परिणामहरू हुन्। गल्तीका परिणामहरू हुन्। प्रकृतिको उचित संरक्षणबाट नै मानव जीवन सफल हुन्छ। प्रकृतिको उचित संरक्षण गर्न हामीले सिक्नु पर्दछ। ल 5 नम्बरको है त यो। नेपालमा अहिले प्राकृतिक विपत्तिहरू बढ्दै छन्। हिजो सिन्धुपाल्चोक जिल्लामा बाढीले 50 जना जतिको हत्या गर्यो। उक्त बाढी र पहिरो प्राकृतिक विनाशको एक उदाहरण हुन्। उक्त बाढी र पहिरो प्राकृतिक विनाशको एक उदाहरण हो। कतिपय प्राकृतिक विनाश मानिसका गल्तीका परिणामहरू हुन्। प्रकृतिको उचित संरक्षण गर्न हामीले सिक्नु पर्दछ। प्रकृतिको उचित संरक्षण गर्न हामीले सिक्नु पर्दछ। तपाईहरुलाई यति भन्दा ठूलो प्यासेजै आउँदैन। ठ्याक्कै यत्रै हो। 5 शब्दको ट्रान्सलेसन आउँछ। इंग्लिशमा ट्रान्सलेट गर्नुस्। ट्रान्सलेट इन्टु इंग्लिश। यो चाहिँ तपाईहरुलाई भोलिको लागि होमवर्क भयो। ट्रान्सलेट इन्टु इंग्लिश। ट्रान्सलेट इन्टु इंग्लिश। ल थ्यांक यू सबैजनालाई। भोलि यो होमवर्क गर्ने, मलाई मेसेन्जरमा ट्रान्सलेसन गरेर फोटो खिचेर पठाउने। क्लियर फोटो, फेरि घुमाएर उल्टो फोटो, उत्तानो परेको फोटो, त्यस्तो फोटो होइन नि। तपाईहरुलाई त फोटो पठाउनु भने मोबाइल उल्टाएर हेर्न पर्छ। फोटो कस्तो पठाउनुहुन्छ तपाईहरुको बानी। प्रदीप प्यानसिया भन्नेमा ट्रान्सलेसन गरेर क्लियर ट्रान्सलेसन गरेर फोटो खिचेर पठाउनु। ल थ्यांक यू। हैव अ गुड टाइम। टेक केयर। बाय बाय।